Shibhapuri टिकटको लागि चाहिँ हाम्रो सबै साथीहरु चाहिँ अहिले लाइनमा हुनुहुन्छ। शिवपुरीको आजको भ्रमण कस्तो होला जस्तो छ? एकदम रमाइलो। के गर्ने विचार छ विक्रम? रमाइलो गर्ने अरु त के हो? म चाहिँ डान्स गर्ने विचारमा छु। Are you sure? Yeah. Want to some ideas, share some ideas. You will share your ideas, okay? Okay. You will dance. Yeah. What you will do? रमाइलो। Only Ramailo? And what you will do? या, मैले त यो चाउचो सक्ने विचार छ। First of all, you will finish that chaucho, yes? साथीहरुसँग रमाइलो गर्नु। Hello चन्चु, के छ आज विचार? रमाइलो गर्ने हैन? हाई लीला। यहाँ चाहिँ यस्तो कुरा पाइने रहेछ भन्ने कुरा चाहिँ बोर्ड हेरेर थाहा हुन्छ हैन? ध्वासे चितुवा पाइने रहेछ अनि हिमाली कालो भालु, चरीबाघ हैन? अनिखेर मजौला, घोडाने चमेरो, मखमली मट्टा अनि सालक यो कुराहरु यहाँ पाइने रहेछ। लेट्स गो एन्ड सी। हेलो सर, नमस्ते। Hello, hi. कस्तो हुँदैछ सर? रमाइलो हुँदैछ नि? Really exciting one. This guy is very exciting guy. Wonderful Okay. people walking around here in this hilly area. Fine. Okay, thank you sir. Hi Rasmi. Hello, this is Veera. What you will do today? I think I will walk. Only walk? Yeah. Okay, have a nice time. Thank you. Lila, रमाइलो भइरहेछ। Do you want to sing? Oh, then please start. Want some? Anyone do you like? के भन्ने अब यो कुन गाउँ भन्नु Anyone? रेशम फेरि रे। सानोमा सानो कमलको रेशम। त्यति हो फेरि आउने Okay. साथीहरु थाक्नु भयो भने पनि नथाकी हिँड्नु होला है। थाकिनु यार, यस्तो एनर्जी आइरहेछ। 5 मिनेटमा थाक्नु भयो भने माथि पुगेर के होला तपाईहरुको हालत? रमाइलो हुँदैछ नि हैन? ओके ओके। वहाँ थाक्नु भएको ओहो, उहाँ चाहिँ कुद्दै आउँदै हुनुहुन्छ यार, थाक्नै भएको छैन। ल शिवपुरी राष्ट्रिय निकुञ्जको प्रवेशद्वारबाट केही माथिसम्म आइसकेका छौँ र यहाँबाट अझै पनि 2-3 घण्टा लाग्छ होला हामी गल्ने त चान्सै छैन नि। गल्ने त चान्सै छैन नि त गाइस। Such a nice eh? Wow! See the beauty of nature. किन होला What is there? खाने पानी शुद्ध खाने पानी रे। वाओ यार, वाओ यार, natural water. What you are saying there? यहाँ त कोही राक्षस रहेछ यहाँ Oh my God. You are afraid with that? होइन गर्मीबाट बच्नलाई लुगा खोल्दै हुनुहुन्छ। सबै चाहिँ नखोल्नु होला। ओहो, टोपी लाउने कन्सेप्ट चाहिँ भेरी नाइस है। If you have extra topi then please give me. Do you have extra topi? No. तिमी त्यहाँ भित्र के छ भन्नु हो? खजाना खजाना छ हैन? माथि गएर सबैभन्दा पहिला त्यही झिक्ने हो। ओहो, बटरफ्लाई पनि रहेछ यार। यो फुलहरु छ नि, यसो नजिकमा लगेर त्यसरी जुम गर्छ। ओ, बटरफ्लाईले डिस्टर्ब हुन्छ नि त्यसमा नअर्नु न। आउँछ कि हेर्नुमा भनेको Oh my God, see, look at there. Such a nice butterfly. यस यो बटरफ्लाई हुनुभन्दा पहिलाको प्रोसेस चाहिँ फेरि घिनलाग्दो र डरलाग्दो हुन्छ है। बटरफ्लाई पो हो। वाउ, कति आउनुभएको तपाईँहरू? बौद्धदेखि? ए, हामी चाहिँ जोरपाटीदेखि आएको म चाहिँ। ए हो, कुन कलेज पढ्नुहुन्छ? भ्लग त गर्दिनँ तर आज खिचेको भ्लग नै गर्छु। यो चाहिँ युट्युब च्यानल छ त, फन एन्ड आइडिया भन्ने युट्युब च्यानल छ, सर्च गर्नु न।
होइन होइन तपाईँलाई होइन जानुहोस् जानुहोस् तपाईँलाई हिँड्न गाह्रो हुन्छ फेरि त्यही त रिक्स नै छ तर यो बाटोमा चलाउनु होला राम्रोसँग चलाउनु होला याद गरेर ए ल ठिक छ मान्छे राम्रो हो नि त सर केरा मिठो कि स्याउ मिठो दुइटै मिठो स्याउ मात्रै खाँदै स्याउ मिठो स्याउ मात्रै मिठो अघि स्याउ मिठो भएको थियो अहिले केरा मिठो ओके नाइस हेलो साथीहरू यु लभ बनाना ओ माई गड वाट डु लभ बनाना एन्ड एप्पल हेलो बेटी छ हजुर यु लभ बनाना बट फर मी आई लभ एप्पल अनि त्यही शङ्का लगाइरहेको थियो मलाई त्यस्तै हुन्छ भने यो लाउनु पर्यो यो लगाइदिने नै हो भने होइन नि यस्तो फुल लगाएको सिन मैले कहाँ मिस गर्नु त यो त फेरि दोहोरिँदैन होइन लास्टमा बहिनी आई लभ यु बहिनी 5 minutes we'll reach there. I'm so excited to be there. I'm also. Okay. Are you excited to be there? Are you excited to be there? We are going to reach within 5 minutes. Sir, you are excited? Of course, Okay. We'll reach within 5 minutes, guys.